ल अहिले हामीहरू इक्वेसन एन्ड ग्राफको 8 क्लासको 12.1 पेज नंबर 190 पार्ट 4 पढ्न गइरहेको छ। एच नंबर हो। यसमा के छ हेर, यहाँ छ, यहाँ 3x प्लस 2y बराबर 4 छ यहाँ। अब तिमीहरूले 2y बराबर 4 माइनस 3x हुन्छ, अर्थात y बराबर 4 माइनस 3x बट्टा 2 भयो। अब तिमीहरूले अब टेबल बनाउने। हेर ल, टेबलमा के छ भयो, यो x y। अब हेर, x को मान 0 मान, यसको मान कति 0, तो 0 राख्छ तो यो 0 भइहाल्छ, अर्थात 4/2। x को मान 0 तो y को मान 4/2 अर्थात 2 भइहाल्छ। के भइहाल्छ? 2 भइहाल्छ। अब हेर, x को मान 1 माने भने यो बट्टामा गइहाल्छ, फ्र्याक्सनमा गइहाल्छ, फ्र्याक्सनमा। 2 मान्यो भने 2 तो 3 दूना 6, 6बाट 2 गयो, 6बाट 2 गयो। हेर, y को मान 2 मान यहाँ बटा 2 तो के भइहाल्छ 6/2 अर्थात 2/-2/2 अर्थात -1 के भइहाल्छ -1 आइहाल्छ, अर्थात 2 मान्यो भने -1 आइहाल्छ। अब हेर, यसपछि 3 मान्ने, कति मान्ने 3, तो 3 तिरका 9, 9बाट 4 गयो तो 5, -5/2 यो गइहाल्छ, भिन्नमा गइहाल्छ, फ्र्याक्सनमा गइहाल्छ, नमान्ने। 6 मान तो 6, तो 6 मान्यो भने 6 तिरका 18, 6 तिरका 18बाट 4 गयो। यदि हामी 6 मान्यो तो कति भइहाल्छ हेर, 18 हुन्छ बट्टा 2 कति आउँछ घटाएपछि 14 -14 आउँछ, -14 बट्टा 2 कटिहाल्छ -7 आउँछ, कति आउँछ -7 आइहाल्छ, अर्थात यसको मान 6 राख्यो भने कति आउँछ 7 आइन्छ, 7 -7 भयो। अब तिमीहरूले यसपछि यसको मान कति मान्ने, यसको मान -1 मान, त -1 मान तो माइनस प्लस यो गइहाल्छ, भिन्नमा गइहाल्छ। -2 मान, त -2 मान, त हेर, त -2 मान। हेर, y = 4 -2/2 कति भइहाल्छ, माइनस प्लस 2/2 कति भयो
6/2 भयो अर्थात् 3 आयो। -2 मान्छ भने वाईको मान के भइहाल्छ +3 आउँछ। यतिकै मान बढी नमान्ने भयो। अब हेर यसपछि दोस्रो इक्वेसन कुन दोस्रो। अब हेर दोस्रोमा के छ x - 3y बराबर 5। हेर x - 3y बराबर 5 भयो अर्थात् यहाँ भयो अर्थात् -3y बराबर 5 - x गर्ने अर्थात् यति -3y बराबर यति भयो अर्थात् y बराबर हेर -5 - x बट्टा y को मान के हुन्छ -3 हुन्छ। यो मल्टिप्लाई छ यता आउँदाखेरि डिभाइड भइहाल्छ डिभिजन भइहाल्छ। अब हेर अर्थात् y बराबर यो माथि जान्छ त माइनस बट्टा 3 अर्थात् -5 भयो -+ x बट्टा 3 भयो। अब हेर आयो अब टेबल बना टेबल हेर यसको टेबल भयो x y भयो। अब माना यहाँ x को मान माना त यसको मान 1 मान छ त के भइहाल्छ यता हेर x को मान त -5 + 3 बट्टा 1 x बट्टा 3 छ यो। अब हेर -5 यो के मान्ने x मा 1 मान्ने त +1 बट्टा 3 के भइहाल्छ यो त -4 बट्टा 3 भइहाल्छ गएन यो। अच्छा यदि 0 मान्यो भने यो पनि जाँदैन त्यो फ्र्याक्सनमा गइहाल्छ फ्र्याक्सनमा भिन्नमा गइहाल्छ। अब हेर यदि -1 मान्यो भने के हुन्छ हेर y बराबर -5 - 1 भयो। अब हेर बट्टा 3 छ यो अर्थात् प्लस माइनस -1 बट्टा 3 कति भयो -6 बट्टा 3 मतलब -2 भयो अर्थात् -1 राख्यो भने -2 आउँछ y को मान -2 आउँछ भयो। अब हेर तिमीहरूले यदि x को मान हामी के मान्ने अब 2 मान त हुँदैन
गइहाल्छ, भिनमा गइहाल्छ। माइनस +5 माने त +5 हेर त y = -5 अब +5/3 अर्थात 0/3 0 अर्थात +5 मान्यो भने 0 आउँछ। के आउँछ? 0। अब हेर, यसपछि अर्को मान्ने 10 हुँदैन, 3 तिक्का 9 4 -4 माने भने हेर त -4 माने त यसमा हेर y = -5 अनि -4/3 भयो। अब हेर त -5 भयो, -5 र -4/3 -9/3 अर्थात -3 भयो। कति भयो? -3 भयो। अर्थात -4 मान्छ त के भइहाल्छ? -3 भइहाल्छ। -3 यतिकै मान। अब हेर, अब ग्राफमा आऊ। कतिमा? ग्राफमा। यहाँ के भन्छ? ल हेर, यहाँ भन्छ XY, यो x एक्सिस, यो y एक्सिस भयो। अब हेर तिमीहरूले, यहाँ छ 0 2 0 2 त 0 न यता न यता। ल यो x एक्सिस हो, यो y एक्सिस हो, यो ओरिजिन हो। अब हेर, यसमा छ XY, x 0 छ, y 2 छ। त x न यता जान्छ न यता जान्छ, यही रहन्छ। y 2 छ, 1 2 भयो। अब हेर, यसपछि यहाँ छ 2 - 1 1 2 -1 यता आयो भयो। अब हेर 6 - 7 त 6 1 2 3 4 5 6 -7 -7 तल जान्छ। 1 2 3 4 5 6 7 भयो। अब हेर, यसलाई जोड्ने, यसलाई के गर्ने? जोड्ने। -7 यहाँ छ, जोडा भयो। ल भयो। अब हेर, अब सेकेन्ड ग्राफ अर्कोमा के छ?
यहाँ छ -1 -2 कति छ -1 -2 त -1 यो भयो -2 1 2 यो भयो। अब हेर यसपछि 50 तो 5 1 2 3 4 5 0 0 मतलब न तल र न माथि यही रहिहाल्छ भयो। अब तिमीहरूले यसपछि -4 -3 -4 -3 त -4 कहाँ जान्छ हेर 1 2 3 4 अनि -3 1 2 3 यहाँ आयो बस भयो। यसरी जोड्ने अब जोड्ने हेर कहाँ काट्यो बिन्दुलाई यहाँ काट्यो 1 2 2 -1 मा 2 -1 2 -1 अर्थात x बराबर 2 और y बराबर -1 भयो। अर्थात x y बराबर 2 -1 एन्सर भयो भयो। अब हेर तिमीहरूले यसपछि अर्कोमा आऊ। अर्कोमा के छ यो हो एच नंबर। अब हेर आई नंबर कति आई यहाँ छ आई नंबर भयो। यसमा के छ आई मा 2x = 5 + 3y भयो। यसपछि 5y = 2x - 3y -3 ल 2x बराबर 5 + 3y अब 5y बराबर 2x - 3 भयो। अब हेर तिमीहरूले यसको टेबल बनाउने यहाँ छ यहाँ अर्थात 2x = -5 + 3y भयो। अर्थात -5
प्लस 3y बराबर 2x भयो। अब हेर, अर्थात 3y बराबर 2x माइनस 5 अर्थात y बराबर 2x माइनस 5/3 भयो। अब टेबल बनाउने, हेर भयो x y भयो। अब हेर तिमीहरूले यसको मान के मान्ने, 0 राख्छौ त यो फ्र्याक्सनमा गइहाल्छ, भिन्नमा गइहाल्छ, भएन। 2 राख्दाखेरि 2 × 4, 4बाट माइनस 5 गयो 1, यो पनि भिन्नमा गइहाल्छ। 5 राख त 100 मान 5 राख त 5 तेह्र 100 मान 2x माइनस 5/3, 5 राख 100 मान त 2 गुना 5 माइनस 5/3 के भइहाल्छ, यो 10 भइहाल्छ। 10बाट 5 जान्छ 5, यो पनि भिन्नमा गइहाल्छ, यो पनि भिन्नमा जान्छ। अब हेर, यदि यसको मान हेर, यसको मान 5 राख त यहाँ छ, यहाँ y = 2 गुना 5 माइनस 5/3 कति भइहाल्छ, माइनस 5 राख, माइनस 5 त के भयो, माइनस 10 माइनस 5/3 अर्थात माइनस 15/3 माइनस 5 आयो। त माइनस 5 राखेपछि y को मान माइनस 5 आउँछ। यस्तै राख त यहाँ, यदि y = 2x माइनस 5/3 भयो। अब हेर, x को मान 10 राख, माइनस 5/3 कति भइहाल्छ, 10 दुना 20, अब 20बाट 5 जान्छ त 15/3 कति भयो, 3 × 5 = 3 हुन्छ। के हुन्छ, 3 हुन्छ। 5 × 3 = 15 के हुन्छ, 3 हुन्छ। यो 3 हो, यो 3 हो, 3 × 5 = 5 हुन्छ। के हुन्छ, 5 हुन्छ भयो। यस्तै तिमी 2 राख्छौ त y को मान -1 आउँछ। 2 राख्यो भने यसको टर्ममा 2 राख्यो भने y को मान -1 आउँछ भयो। अब हेर तिमीहरूले अर्को इक्वेसन यहाँ छ, 5y 5y = 2x
प्लस प्लस होइन माइनस 3 भयो। अब हेर तिमीहरूले अर्थात y इक्वल टू 2x माइनस 3 बट्टा 5 भयो। अब टेबल बनाऊ। टेबल अब हेर के भन्छ टेबलमा, ल एक्स वाई भयो। अब हेर तिमीहरूले एक्स माइनसमा हेर यहाँ छ y इक्वल टू 2x माइनस 3 बट्टा 5। यदि x को मान 1 माने माइनस 1 माने भने हेर 2 माइनस 1 3 कति भइहाल्छ, माइनस 2 माइनस 3 बट्टा 5 अर्थात माइनस 5 बट्टा 5 मतलब माइनस 1 अर्थात माइनस 1 माने भने y को मान माइनस 1 आउँछ भयो। अब हेर यस्तै अर्को y इक्वल टू 2x माइनस 3 बाई 5। यदि 9 मान्यो 9 माना तो यो तो 2 गुना 9 माइनस 3 बट्टा 5 कति भइहाल्छ 18। 18 बट्टा 3 15 बट्टा 5 3 आउँछ। 9 मान्यो भने 3 आउँछ। 9 मान्यो भने 5 तिया 15 5 3 आउँछ। कति आउँछ 3 भयो। 9 मान्यो भने 3 आउँछ भयो। अब हेर यसपछि हेर यदि 14 मान्यो भने यता हेर 14 तो कति छ 2x माइनस 3 बट्टा 5 भयो। 14 माना तो 14 तो 2 गुना 14 माइनस 3 बट्टा 5 ठीक छ। अब हेर अर्थात 28 माइनस 3 बट्टा 5 के भयो 25 बट्टा 5 भयो। अर्थात 5 25 9 मान्यो भने y को मान 5 आउँछ भयो। अब यसलाई भर्ने अब ल हेर पहिलो छ इक्वेसन यहाँ छ यो एक्स वाई एक्स एक्सिस वाई एक्सिस यो ओरिजिन। अब हेर यहाँ एक्स वाई को मान कति छ यहाँ एक्स को मान 5 माइनस 5 तो वाई को मान पनि माइनस 5 भर यो माइनस 5 छ 1 2 3 4 5 1 2 3 4 5 अनि माइनस 5 तो 1 2 3 4 5 भयो।
भयो। अब हेर 10 माइनस 10 5 10 5 1 2 3 4 5 6 7 8 9 10 भयो। 5 1 2 3 4 5 भयो। अब हेर 2 माइनस 1 1 2 माइनस 1 भयो। अब हेर यसलाई जोड आयो, यसरी जोड। हेर यसमा 4 राख्छ, x को मान 4 तो y को मान आउँछ +1। 4 राख्यो भने +1 आउँछ, अर्थात् यो हामी 2 लेखेको थियो, त्यो गल्ती थियो, 4 लेख्नुपर्छ, 4 लेख्नुपर्छ, अर्थात् एक 2 3 4 4 यसपछि +1 यहाँ हुन्छ। ठिक छ, यो गल्ती थियो हैन। अब हेर यसरी जोड्ने। अब हेर तिमीहरूले जोडाइयो। भयो। अब यसपछि अर्को मान दिने। अब इक्वेसन 2 मा के भन्छ, x को मान -1 यता जान्छ, y को मान -1 तल आउँछ। भयो। अब हेर x को मान 9 1 2 3 4 5 6 7 8 9 y को मान 3 1 2 3 भयो। अब हेर x को मान 14 कति 14 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 आयो। यसपछि y को मान 1 2 3 4 5 फिर हेर x को मान 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ठीक छ। y को मान 1 2 3 4 4 5 यहाँ आयो। 1 2 3 4 5 यहाँ आयो। भयो। अब जोड यो जोड
भयो। कहाँ कट्यो? हेर यहाँ कट्यो। 1 2 3 4। 1 2 3 4 1 4 1 में कट्यो। अर्थात यसको मान 4 और y को मान 1। अर्थात x y को मान 4 1 भयो। इस प्रकार आई समस्या दियो। अब अर्को हिसाब अर्को दिन पढ्ने। धन्यवाद। र यसलाई सब्सक्राइब र शेयर गरिदिनुहोला। धन्यवाद।